सबै महत्त्वपूर्ण समसामयिक घटना यस भिडियोमा समावेश छन्। कृपया पढाइप्रति सिरियस भई भिडियो अन्त्यसम्म हेर्नु। यहाँबाट हजुरलाई धेरै लाभ हुनेछ। अन्त्यसम्म हेरिदिनुभयो भने हजुरलाई चाहिँ समसामयिक सम्बन्धी कुनै पुस्तक किन्नु पर्दैन अथवा कुनै भिडियोहरू हेर्नु पर्दैन है। तर भिडियो अन्त्यसम्म हेर्नु। यदि यहाँबाट प्रश्न परेन भने म भिडियो बनाउन छोडिदिन्छु है साथीहरू। ल हजुरको धेरै टाइम नलिई भिडियोलाई सुरु गरौँ। हाम्रो पहिलो प्रश्न राम मन्दिरको प्राण प्रतिष्ठान सम्बन्धी रहेको छ है। ल कहिले उद्घाटन भएको भने सन् 2024 जनवरी 22। त्यसै गरी सन् 2024 जनवरी 23बाट सर्वसाधारणका लागि खुल्ला गरिएको हो। धेरै विद्यार्थी भाइ बहिनीहरू यस प्रश्नमा झुकिएको पाइएको छ है। ध्यान दिएर हेर्नु होला है। उद्घाटन चाहिँ 2024 जनवरी 22 को हो, तर जनवरी 23मा सर्वसाधारणको लागि खुल्ला गरिएको है। उद्घाटन जनवरी 22, सर्वसाधारणको लागि खुल्ला जनवरी 23 है। त्यसै गरी यस मन्दिरको डिजाइनर चाहिँ चन्द्रकान्त सोमपुराउन है। त्यसै गरी सन् 2020 अगस्त 5मा नगरा शैलीमा निर्माण सुरु भएको छ है। भारतको उत्तर प्रदेश रामको जन्मभूमि अयोध्यामा अवस्थित। साथै यो मन्दिर चाहिँ यमुना नदीको किनारमा रहेको छ। ल त्यसै गरी हाम्रो दोस्रो प्रश्न चन्द्रमाको सतहमा पुग्ने पाँचौं मुलुक सम्बन्धी है। ल कुन मुलुक हो त? जापान। कहिले पुगेको हो? सन् 2024 जनवरी 19 को। जापान एरोस्पेस एजेन्सी जाक्साले प्रक्षेपण गरेको मुन स्पिनर रोबोटिक मिसन है। ल तेस्रो प्रश्न एफएफसी एसियन कप 2023। यहाँबाट पक्कै पनि प्रश्न आउने हो साथीहरू। विजेता कतार, उपविजेता जोर्डन। फेरि सुन्नुहोस् है। एफएफसी एसियन कप 2023 विजेता कतर, सेकेन्ड विजेता जोर्डन। त्यसै गरी फाइनलमा कतारले जोर्डनलाई 3-1 गोलले पराजित गरेको हो। सेमिफाइनलमा कतारले इरानलाई र जोर्डनले दक्षिण कोरियालाई हराउँदै फाइनलमा पुगेको हो। त्यसै गरी 2024 जनवरी 12 देखि फेब्रुअरी 10 सम्म कतारमा आयोजित 5वटा सहरका 9वटा रङ्गशालामा खेल भएको हो। 18औं संस्करण 24 टिम सहभागी। अघिल्लो संस्करणको विजेता कतार। आगामी संस्करण सन् 2027मा साउदी अरेबियामा आयोजना हुनेछ है। कहाँ त? साउदी अरेबियामा। कुन खेल? एफएफएससी एसियन कप 2027। ल अब जाउँ अर्को प्रश्नतर्फ। यी सबै प्रश्नलाई आफ्नो कपीमा टिपोट गर्दै जानु होला है। धेरै विद्यार्थीहरू मास्टरको लहीमा उनीहरूको पुस्तक किन्छन्, तर त्यहाँबाट प्रश्न पर्दैनन् है। सो समयमै विचार गर्नुहोस्। यो देखासेखी पुस्तक नकिन्नुहोस् है, त्यहाँबाट प्रश्न पर्दैनन्। 32औं अन्तर्राष्ट्रिय अपाङ्गता दिवस सम्बन्धी है। यो वर्षको नारा दिगो विकास लक्ष्य प्राप्तिको प्रतिबद्धता, अपाङ्गता भएको व्यक्तिको अपनत्व र नेतृत्वसहितको एकाबद्धता। त्यसै गरी संयुक्त राष्ट्रसङ्घको महासभाले सन् 1992मा घोषणा गरेदेखि हरेक वर्ष डिसेम्बर 3मा अपाङ्गता दिवस मनाइन्छ है। कहिले त? हरेक वर्ष डिसेम्बर 3मा। कहिलेदेखि? सन् 1992 देखि। यस वर्षको नारा दिगो विकास लक्ष्य प्राप्तिको प्रतिबद्धता, अपाङ्गता भएका व्यक्तिको अपनत्व र नेतृत्वसहितको एकाबद्धता। यति जाने पुग्छ यस सम्बन्धी। त्यसै गरी अर्को प्रश्न हाम्रो रहेको छ नेपालको पहिलो समलिङ्गी विवाह दर्ता सम्बन्धी है। कहिले भएको हो? विक्रम सम्वत 2080 मङ्सिर 13 गते लमजुङको दोर्दी गाउँपालिका 2 का रामबहादुर गुरुङले नवलपरासी कावासोती 8 का सुरेन्द्र पाण्डेसँग विवाह भएको हो। त्यसै गरी सन् 2000मा नेदरल्यान्डले विश्वमा पहिलो पटक समलिङ्गी विवाहलाई मान्यता दिएको हो। कुन देश त? नेदरल्यान्ड पहिलो पटक है। त्यसै गरी विक्रम सम्वत 2080 असार 12मा सर्वोच्च अदालतले विवाह दर्ता गर्न अन्तरिम आदेश दिएको थियो। ल बुझ्नुभयो नि साथीहरू। त्यसै गरी हाम्रो अर्को प्रश्न रहेको छ सवितालाई अन्तर्राष्ट्रिय साहसिक महिला पुरस्कार। ल कसलाई त? सविता उप्रेती। विजेता सविता उप्रेती। नेपालमा अटिजम भएका बालबालिकाको शिक्षामा उल्लेखनीय काम गरे बापत यो पुरस्कार प्रदान गरिन्छ है। त्यसै गरी भारतीय मानव अधिकार परिषदले मानव अधिकार र शान्तिका लागि योगदान पुर्याउने मध्येको हरेक वर्ष 1 जनालाई सन् 2015 देखि यो पुरस्कार प्रदान गर्दै आएको छ। कुन पुरस्कार त? अन्तर्राष्ट्रिय साहसिक महिला पुरस्कार। को विजेता? सविता उप्रेती। कहाँबाट सुरुवात भएको? भारतबाट है। त्यसै गरी सविता उप्रेती 2067मा खेलेको स्पेसल स्कुल फर डिएसए वर्ल्ड एन्ड रिहाबिलिटेसन सेन्टरबाट 400 भन्दा बढी बच्चाले शिक्षा पाइसकेका छन्। ल 13औं एक दिवसीय विश्वकप क्रिकेट प्रतियोगिता 2023 सम्बन्धी है। एक दिवसीय विश्वकप क्रिकेट प्रतियोगिता 2023 को विजेता राष्ट्र अस्ट्रेलिया। कुन त? अस्ट्रेलिया है। एक दिवसीय विश्वकप क्रिकेट प्रतियोगिता 2023 को विजेता राष्ट्र को बन्यो त? भारत। 6 विकेटले पराजित।
एक दिवसीय विश्वकप क्रिकेट प्रतियोगिता में 2023 को आयोजक राष्ट्र भारत है। भारत आयोजक सहभागी राष्ट्र 10वटा। प्रतियोगिता सञ्चालन कहिले भएको भने 5 अक्टोबरदेखि 19 नोभेम्बर 2023सम्म। जम्मा खेल 48वटा। प्रतियोगिता सञ्चालन गर्ने निकाय अन्तर्राष्ट्रिय क्रिकेट काउन्सिल, जसलाई सर्टकटमा आइसिसी भन्छौँ है। ल त्यसै गरी प्रतियोगितामा सर्वाधिक रन बनाउने खेलाडी चाहिँ विराट कोहली हुन्। उनी चाहिँ टोटल 765 रन बनाएका थिए। त्यसै गरी प्रतियोगितामा सर्वाधिक विकेट लिने खेलाडी मोहम्मद शमी हुन्। कति विकेट त 24 विकेट है। ल प्रतियोगितामा सर्वाधिक शतक बनाउने खेलाडी क्विन्टन डिकक साउथ अफ्रिकाको, जम्मा 4 शतक है। प्रतियोगिताको फाइनल खेल कुन स्टेडियममा भएको भने नरेन्द्र मोदी स्टेडियम अहमदाबाद। ल एकचोटि फेरि रिभिजन गरिदिएँ साथीहरू। मेन कुरा भिडियो हेर्नु होइन है, त्यहाँबाट कतिको हजुर लाभ लिन सक्नुहुन्छ त्यो हो। एक दिवसीय क्रिकेट प्रतियोगिता 2023 को विजेता अस्ट्रेलिया, उपविजेता भारत, 6 विकेटले पराजित, आयोजक भारत। सर्वाधिक रन बनाउने विराट कोहली 765, सर्वाधिक विकेट लिने मोहम्मद शामी, टोटल 24 विकेट, सर्वाधिक शतक हान्ने क्विन्टन डिकक अफ्रिकाको 4 शतक। फाइनल खेल नरेन्द्र मोदी स्टेडियम भारतमा है। सेमिफाइनलमा पुग्ने राष्ट्रहरू भारत, न्युजिल्यान्ड, अस्ट्रेलिया, दक्षिण अफ्रिका। भारत र न्युजिल्यान्डमा भारत जित्यो, अस्ट्रेलिया र अफ्रिकामा अस्ट्रेलिया जित्यो। त्यसै गरी यी दुवै टिम फाइनलमा गएन है, भारत र अस्ट्रेलिया, र फाइनलमा अस्ट्रेलियाले 6 विकेटले भारतलाई पराजित गर्यो। त्यसै गरी फाइनलमा उपविजेता राष्ट्र भारतको अस्ट्रेलियालाई कति रनको लक्ष्य दिएको थियो? 241 रन। फाइनल खेलमा रेफरी को थिए? रिचर्ड इङ्ग्लिमर्थ र रिचर्ड केटलबरो। प्रतियोगितामा सर्वाधिक छक्का हान्ने खेलाडी रोहित शर्मा, भारतको। प्रतियोगितामा सर्वाधिक अर्धशतक बनाउने खेलाडी विराट कोहली, 6 अर्धशतक। त्यसै गरी प्रतियोगिताको फाइनल खेलमा म्यान अफ द म्याच ट्रेभिस हेड भएका थिए है। 14औं एक दिवसीय विश्वकप क्रिकेट प्रतियोगिता कहाँ र कहिले हुँदैछ? ल 2027 साउथ अफ्रिका, नमिबिया र जिम्बाब्वेमा हुने है। पहिलो एक दिवसीय विश्वकप क्रिकेट प्रतियोगिता कहिले र कहाँ भयो? 1975 बेलायतमा भएको थियो है। जाजरकोट रुकुम पश्चिम भूकम्प 2080। यहाँबाट पनि 2-3वटा प्रश्न लोकसेवाले सोधिसक्यो है, र आगामी दिनमा पनि सोध्नेछ, सो ध्यान दिएर हेर्नु होला है। भूकम्पको केन्द्रबिन्दु कहाँ रहेको थियो? जाजरकोटको बारेकोटे गाउँपालिका रामीडाँडा है। भूकम्प कहिले गयो? 2080 साल कार्तिक 17 गते 11:47 है। कति रेक्टर स्केलको भूकम्प रहेको थियो? 6.4 रेक्टर स्केल है। भूकम्पले जाजरकोटमा 4000, रुकुम पश्चिममा 2000 घर पूर्ण ध्वस्त भएका। ल यस सम्बन्धी यति मात्र जान्नु पर्यो है साथीहरू। अब चाहिँ आइसिसी टी20 विश्वकप एसिया क्षेत्र क्वालिफायर 2023। आइसिसी टी20 विश्वकप एसिया क्षेत्रमा क्वालिफायर 2023 को उपाधि जित्न सफल राष्ट्र कुन हो? ओमान है। उपविजेता नेपाल। विजेता ओमान, उपविजेता नेपाल। विश्वकप टी20 कहाँ र कहिले हुँदैछ? सन् 2024 जुन 4 देखि 30सम्म अमेरिका र वेस्ट इन्डिजमा है। आइसिसी टी20 विश्वकप छनौट 2023 बेस्ट ब्याटर को थिए? नेपालका कुशल भुर्तेल। आइसिसी टी20 विश्वकप छनौट 2023 बेस्ट बलर को थिए? ओमानका बिलाल खान। नेपाल आइसिसी टी20 विश्वकपमा दोस्रो पटक कहिले चयन भएको हो? सही उत्तर 2080 कार्तिक 17 गते, जुन दिन भूकम्प आएको थियो है। कन्फ्युजन भएको बेलामा जाजरकोटको भूकम्प याद गरिहाल्नु होला है। ल अब जाउँ अर्को टपिकतर्फ। टपिक कम रहे पनि प्रश्न 1000 भन्दा बढी अध्ययन गर्छौँ है साथीहरू। ल राष्ट्रिय कर दिवस 2080 सम्बन्धी है। नेपालमा कर दिवस हरेक वर्ष कुन दिनमा मनाइन्छ? सही उत्तर मङ्सिर 1 गते है। फेरि सुन्नुहोस् है, नेपालमा कर दिवस हरेक वर्ष मङ्सिर 1 मा मनाइन्छ। राष्ट्रिय कर दिवस 2080 को नारा के रहेको थियो? सही उत्तर स्वच्छ, पारदर्शी र प्रविधि मैत्री कर प्रशासन, सामाजिक न्याय, आर्थिक वृद्धि र सुशासन। के त स्वच्छ, पारदर्शी र प्रविधि मैत्री कर प्रशासन, सामाजिक न्याय, आर्थिक समृद्धि र सुशासन। मङ्सिर 1 मा कर दिवसको रूपमा मनाउन सुरु कहिलेदेखि भएको भने विक्रम सम्वत 2069 देखि है। ल यहाँ केही उदाहरणहरू रहेका छन्। सर्वाधिक कर तिर्ने 16 करदाता सम्मानित। सबैभन्दा बढी आयकर नेपाल दूरसञ्चार कम्पनी, नेपाल टेलिकम। त्यसै गरी निर्यात कारोबार डाबर नेपाल प्राइभेट लिमिटेड। विशेष उद्योग एसियन पेन्ट्स। कृषि एवं पशुजन्य ओबिसी फुड्स प्राइभेट लिमिटेड। सहकारी तथा लघु वित्त छिमेक लघु वित्त। बैंक तथा वित्तीय संस्था ग्लोबल आइएमई। बीमा लाइफ इन्सुरेन्स कर्पोरेसन। स्वास्थ्य तथा शिक्षा
नोबेल मेडिकल कलेज टिचिङ हस्पिटल। पर्यटन मनोकामना दर्शन प्राली। वस्तु व्यापार भाटबटेनी सुपरमार्केट। मध्यस्तरीय करदाता नेपाल स्टक एक्सचेन्ज। ऊर्जा भोटेकोशी पावर कंपनी। रेमिटेन्स आइएमई लिमिटेड। व्यक्ति आय विजय कुमार शाह। त्यसै गरी सूर्य नेपाल प्राली आयकर र मुगक सहित सबैभन्दा धेरै कर तिर्ने र समयमै बुझाउने संस्थागत 2 विधामा सम्मानित भयो। ल अब चाहिँ मिस युनिभर्स 2023 सम्बन्धी। मिस युनिभर्स 2023 कतिौं संस्करण हो? 72औं है। मिस युनिभर्स 2023 को उपाधि जित्ने सुन्दरी को हुन्? सेनेसिस पलासियोस। सेनेसिस पलासियोस कुन मुलुकको हुन्? राइट एन्सर निकारागुआ। 19औं राष्ट्रिय कफी दिवस 2080 सम्बन्धी। नेपालमा कफी दिवस हरेक वर्ष कुन दिनमा मनाइन्छ? सही उत्तर मङ्सिर 1 गते। कर दिवस मङ्सिर 1 गते, कफी दिवस मङ्सिर 1 गते है, एउटै दिन। त्यसै गरी 19औं राष्ट्रिय कफी दिवस 2080 को नारा के रहेको थियो? ल यसको चाहिँ सही उत्तर हो कफी क्षेत्रको प्रवर्धन र संरक्षण, दिगो उत्पादनमा महिला र युवालाई प्रोत्साहन। त्यसै गरी 2080 मङ्सिर 1 मा मनाइएको कफी दिवस कतिौं राष्ट्रिय कफी दिवस हो? सही उत्तर 19औं। मङ्सिर 1 मा कफी दिवसका रूपमा मनाउन सुरु कहिलेदेखि भएको भने विक्रम सम्वत 2065 बाट है। कफी खेतीका लागि प्रसिद्ध जिल्ला कुन हो नेपाली है? ल यसको चाहिँ सही उत्तर हो गुल्मी। ओभिओपी वन भिलेज वन प्रोडक्ट कार्यक्रम अन्तर्गत कफी खेतीका सञ्चालित जिल्ला कुन हो? सही उत्तर स्याङ्जा। ओभिओपी कार्यक्रम अन्तर्गत अर्गानिक कफी सञ्चालित जिल्ला कुन हो? सही उत्तर सिन्धुपाल्चोक। नेपालमा कफी कहाँबाट भित्रिएको हो? सही उत्तर म्यानमार। त्यसै गरी नेपालमा पहिलो कफी प्रशोधन केन्द्र स्थापना कहिले भएको हो? सही उत्तर विक्रम सम्वत 2041 बाट। नेपालमा पहिलो कफी अनुसन्धान केन्द्र कहाँ स्थापना भएको हो? सही उत्तर बलेटक्सार गुल्मी। नेपालमा कफी खेतीको सुरुवात कहाँबाट भएको थियो? गुल्मी आमचौरबाट। नेपालमा कफी खेतीको सुरुवात विक्रम सम्वत 1995 मा भएको हो भने व्यावसायिक रूपमा कहिलेदेखि भयो? सही उत्तर विक्रम सम्वत 2011 बाट है। त्यसै गरी विश्वमा सबैभन्दा धेरै कफी उत्पादन गर्ने मुलुक चाहिँ ब्राजिल हो है, त्यो त हजुरलाई थाहा नै हुनुपर्छ। अब चाहिँ संयुक्त राष्ट्र सङ्घका वर्तमान महासचिव नेपालमा आएको सम्बन्धमा है। ल पहिलो प्रश्न, युएनओ को वर्तमान महासचिव एन्टोनियो गुटेरेस 4 दिने नेपाल भ्रमणका लागि कहिले नेपाल आएका हुन्? ल यसको चाहिँ सही उत्तर हो विक्रम सम्वत 2080 कार्तिक 12 गते। दोस्रो प्रश्न, युएनओ को वर्तमान महासचिव को हुन्? सही उत्तर एन्टोनियो गुटेरेस। एन्टोनियो गुटेरेस नेपाल आउने कतिौं युएनओ महासचिव हुन्? सही उत्तर 6औं है। अर्को प्रश्न, एन्टोनियो गुटेरेस कुन देशका नागरिक हुन्? सही उत्तर पोर्चुगल। अर्को प्रश्न, संयुक्त राष्ट्रको महासचिव कति रहने व्यवस्था छ? सही उत्तर 1 जना है। कहिलेबाट सुरु भएको भने 1946 बाट सुरु भएको। त्यसै गरी महासचिवको कार्यकाल कति वर्षको हुन्छ भने 5 वर्षको मात्र है। ल अब जाउँ अर्को प्रश्नतर्फ। यहाँबाट पनि लोकसेवाले बारम्बार प्रश्न सोधिरहेको छ। नेपालमा भयो टिकटक बन्द सम्बन्धी है। ल पहिलो प्रश्न, कति गते बसेको बैठकले नेपालमा टिकटक बन्द गराउने निर्णय गरेको हो? सही उत्तर 2080 कार्तिक 27 गते। त्यसै गरी अर्को प्रश्न, नेपालमा टिकटक बन्द गराउने निर्णय मन्त्री परिषद बैठकले किन गर्यो? ल यसको चाहिँ सही उत्तर हो टिकटकलाई सामाजिक सद्भाव बिगार्न, उछङ्गल गर्न, राष्ट्रियता कमजोर बनाउन प्रयोग गरिएको भन्दैमा है। ल त्यसै गरी अर्को प्रश्न, के हो टिकटक? सही उत्तर छोटो भिडियोहरू साझेदारी सम्पादन गर्न मिल्ने सामाजिक सञ्जाल। त्यसै गरी अर्को प्रश्न, टिकटक कुन सफ्टवेयरको उदाहरण हो? सही उत्तर एप्लिकेसन सफ्टवेयर। त्यसै गरी हाम्रो अर्को प्रश्न, टिकटक कुन मुलुकको कम्पनीको स्वामित्वमा रहेको एप्लिकेसन हो? ल यसको चाहिँ सही उत्तर हो चिनिया। त्यसै गरी अर्को प्रश्न, टिकटक कुन कम्पनीको स्वामित्वमा रहेको छ? सही उत्तर जुजी थाओदोङ। त्यसै गरी अर्को प्रश्न, टिकटकको मुख्यालय कहाँ रहेको छ? सही उत्तर बेजिङमा। त्यसै गरी अर्को प्रश्न, टिकटकको स्थापना कहिले भएको हो? सही उत्तर सन् 2016 सेप्टेम्बर 20 मा है। त्यसै गरी अर्को प्रश्न, विश्वव्यापी रूपमा टिकटक रिलिज कहिले भएको हो? ल यसको चाहिँ सही उत्तर हो अगस्त 2018 मा। ल त्यसै गरी अर्को प्रश्न, टिकटकको स्थापना कसले गरेका हुन्? ल यसको चाहिँ सही उत्तर हो जाङ इमिङ। भारतमा टिकटक बैन कहिले भएको हो? ल यसको चाहिँ सही उत्तर हो जुन 29 2020 सालमा। त्यसै गरी अर्को प्रश्न, विश्वव्यापी शिक्षक पुरस्कार 2023 बाट सम्मानित शिक्षक को हुन्? ल यसको चाहिँ सही उत्तर हो सिस्टर जेप। अर्को प्रश्न, सिस्टर जेपको वास्तविक नाम के हो? ल यसको चाहिँ सही उत्तर रिफत आरिफ। अर्को प्रश्न,
को हुन् रिफत आरिफ? सही उत्तर पाकिस्तानकी शिक्षिका। अर्को प्रश्न, यो पुरस्कार कसलाई प्रदान गरिन्छ? ल यसको चाहिँ सही उत्तर हो शिक्षण पेसामा उत्कृष्ट योगदान पुर्याएका शिक्षकलाई। ल त्यसै गरी अर्को प्रश्न, पुरस्कार प्रदान कसले गर्छ? ल यसको चाहिँ सही उत्तर हो वार्की फाउन्डेसन। विश्व शिक्षक दिवस 2023। शिक्षक दिवस कहिले मनाइन्छ? सही उत्तर अक्टोबर 5। अर्को प्रश्न, शिक्षक दिवस कहिलेदेखि मनाउन थालिएको हो? ल यसको चाहिँ सही उत्तर हो सन् 1994 मा है। अर्को प्रश्न, अक्टोबर 5 मा शिक्षक दिवस कसको सिफारिस र कसले स्वीकार गरेका दिनको सम्झनामा विश्व शिक्षक दिवस मनाउन थालिएको हो? ल यसको चाहिँ सही उत्तर हो अक्टोबर 5 1966 मा आईएलओ र युनेस्को सिफारिस गरेको र त्यसलाई संयुक्त राष्ट्रसङ्घले स्वीकार गरेको दिनको सम्झनामा। त्यसै गरी अर्को प्रश्न, शिक्षक दिवस सन् 2023 को नारा के हो? ल यसको चाहिँ सही उत्तर हो द टिचर्स वी निड फर द एजुकेसन वी वान्ट द ग्लोबल इम्पेरेटिभ टु रिजर्भ द टिचर सर्टेज। त्यसै गरी अर्को प्रश्न, नेपालमा गुरु पूर्णिमा कुन तिथिमा मनाइन्छ? सही उत्तर अषाढ शुक्ल पूर्णिमा। 24 जनवरी अन्तर्राष्ट्रिय शिक्षा दिवस, 8 सेप्टेम्बर अन्तर्राष्ट्रिय साक्षरता दिवस, अक्टोबर 5 अन्तर्राष्ट्रिय शिक्षक दिवस है। यहाँ चाहिँ शिक्षा र शिक्षकमा नझुकिनु होला है। शिक्षा दिवस 24 जनवरी, शिक्षक दिवस अक्टोबर 5। नोबेल पुरस्कार 2023 सम्बन्धी सबै महत्त्वपूर्ण प्रश्नहरू है। ध्यान दिएर हेर्नु होला, यहाँबाट एउटा प्रश्न फिक्स नै हो है, 100% फिक्स नै हो प्रश्न। 1900 मा स्थापना गरिएको नोबेल पुरस्कारको सन् 1901 बाट वितरण सुरु गरिएको थियो। ल यहाँबाट दुई प्रश्नको उत्तर थाहा हुन्छ। सबभन्दा पहिला 1900 मा स्थापना गरिएको नोबेल पुरस्कार, के त नोबेल पुरस्कारको स्थापना चाहिँ 1900 मा भएको भने 1901 बाट वितरण सुरु गरिएको हो। बुझ्नुभयो नि, 1900 मा स्थापना, 1901 बाट वितरण सुरु गरिएको हो। अल्फ्रेड नोबेलको सम्झनामा नोबेल पुरस्कार र आर्थिक विज्ञानमा सेभिरेजेस रिस्क ब्याङ्क पुरस्कार हालसम्म 601 पटक 1000 व्यक्ति र संस्थाहरूलाई प्रदान गरिएको छ। कसैले एकभन्दा बढी पटक नोबेल पुरस्कार पाएका छन्। त्यसैले 2023 सम्म जम्मा 965 व्यक्ति र 27 संस्थालाई नोबेल पुरस्कार प्रदान गरिएको छ। सन् 2023 का नोबेल पुरस्कार विजेताहरू निम्नानुसार रहेका छन्। पहिलो विधा भौतिकशास्त्रतर्फ है। कसले पाए त? पियर अगस्टिनी, फ्रेङ्क क्राउस, एनी लहुरियर। अब चाहिँ यहाँ प्रश्न के उठ्छ भने कसरी याद गर्नु भनेर। ल तपाईँलाई केही याद गर्नु पर्दैन, सबभन्दा पहिला विधा याद गर्नु होला है। 6 विधामा प्रदान गरिन्छ, जस्तै भौतिकशास्त्रतर्फको विजेता पियर अगस्टिनी, अन्तिम अक्षर नि, फेरेङ्क क्राउस अन्तिम अक्षर ज, एनी लहुरियर र ज नि, के त र ज नि, अन्तिम अक्षर याद मात्र गर्नु, ढुक्कले पास हुन सक्नुहुन्छ र कहिले पनि बिर्सन सक्नुहुन्न है। किन पाए त? पदार्थमा इलेक्ट्रोन गतिशीलताको अध्ययनको लागि र प्रयोगात्मक विधिको लागि। कुन ट्रीबाट याद गर्ने हो भनेर अन्तिम अक्षरबाट है, ज र नि। कुनतर्फ? भौतिकशास्त्रतर्फ। रसायनतर्फ विजेता मौङ्गिजी वावेन्डी, अन्तिम अक्षर डी, लुइस ब्रुस डी स र एलेक्सी आई एकिनोभ, अन्तिम अक्षर के हो भनेर डी स भ, के त डी स भ स डी, अन्तिम अक्षर है। ल यदि हजुरलाई त्यस्तै याद हुन्छ भने ठिकै छ, यदि हुँदैन भने यो ट्रीबाट याद गर्नु होला है, अन्तिम अक्षरबाट। ल त्यसै गरी चिकित्सातर्फ विजेता क्याल्टिन, कारिको र डरियो। के गरे बापत? कोभिड-19 विरुद्ध प्रभावकारी एमआरएनए खोपहरूको विकासको लागि सक्षम पार्ने न्युक्लियोसाइड खोजहरूको लागि। साहित्यतर्फ विजेता जोन फोजे। के गरे बापत भने उनका अभिनव नाटकहरू र गद्यका लागि। त्यसै गरी शान्तितर्फ नरगेस मोहम्मदी। यो 2080 शाखा अधिकृतको प्रथम पत्रमा सोधिएको प्रश्न है साथीहरू। के त शान्तितर्फको विजेता को त नरगेस मोहम्मदी। के गरे बापत? इरानमा महिला उत्पीडन विरुद्ध मानव अधिकारको लडाईँ गरे बापत। त्यसै गरी अन्तिममा रहेको छ अर्थशास्त्रतर्फ विजेता क्लाउडिया गोल्डिन। के गरे बापत? महिलाको श्रम बजार नतिजाहरूको हाम्रो बुझाइलाई उन्नत बनाएको लागि। फेरि सुन्नुहोस् है, रसायनतर्फ मौगिजी वावेन्डी, अन्तिम अक्षर डी, फेरि सी, फेरि भ स डी। त्यसै गरी चिकित्सातर्फ क्याल्टिन, कारिको र डरियो वेइसम्यान। साहित्यतर्फ जोन फोजे। शान्तितर्फ नरगेस मोहम्मदी। अर्थशास्त्रतर्फ क्लाउडिया गोल्डिन।
यसलाई जसरी नै कन्ट गर्नु पर्यो है। यदि हजुरहरू पढाइप्रति सिरियस हुनुहुन्छ भने मात्र। कुन चुनाव कहिले? स्थानीय तहको 2079 वैशाख 30 गते, प्रतिनिधि सभा प्रदेश सभा 79 मङ्सिर 4 गते, राष्ट्रिय सभा उपनिर्वाचन 79 माघ 25 गते, राष्ट्रपति 2079 फागुन 25 गते, उपराष्ट्रपति 79 चैत 3 गते, प्रतिनिधि सभा पहिलो निर्वाचन 2080 वैशाख 10 गते। त्यसै गरी महत्त्वपूर्ण पदमा निर्वाचित व्यक्तिहरू: पहिलो राष्ट्रपति रामचन्द्र पौडेल, कहिले निर्वाचित भए? 79 फागुन 25। उपराष्ट्रपतिको रूपमा रामसहाय प्रसाद यादव, कहिले त? 79 चैत 3 गते। प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्ड, कहिले? 79 चैत 3, 79 पुस 10। चौथो सभामुख को त देवराज, कहिले? 79 माघ 5। पाँचौँ उपसभामुख को त इन्दिरा राणा मगर, कहिले? 79 माघ 7। छैटौँ राष्ट्रिय सभाको अध्यक्ष को त गणेश प्रसाद तिमिल सिन्हा, कहिले त? 2074 फागुन 30 गते। अब चाहिँ पुरस्कार सम्बन्धी है। हविटली अवार्ड 2023बाट सम्मानित सालक विज्ञ तुलसी लक्ष्मी सुवाल। वसुन्धरा श्री पुरस्कार 2080 को विजेता डाक्टर सन्दुक रोहित। मानश्री पुरस्कार 2080बाट सम्मानित महावीर पुन। अमर गुरुङ राष्ट्रिय पुरस्कार 2080 किरण खरेल। बानिरा प्रज्ञा पुरस्कार 2080 विजेता बैरागी काइला। साहित्य कलाश्री पुरस्कार 2079 युवराज नयाँ घरे। त्यसै गरी भक्तराज आचार्य सङ्गीत पुरस्कार 2080बाट सम्मानित शक्ति बल्ब र दीप श्रेष्ठ। त्यसै गरी भैरव पुरस्कार 2079बाट सम्मानित वासुदेव विधादेव लुइटेल, वाङ्मय विश्वम्बर, चञ्चल प्रतिभा, रामचन्द्र अधिकारी। ल त्यसै गरी टर्कीमा भूकम्प सम्बन्धी। टर्कीमा भूकम्प कहिले गएको हो? 2023 फेब्रुअरी 6। कति रिक्टर स्केलको? 7.8। मुख्य कुन देशलाई प्रभाव पार्ने वा पार्यो? सही उत्तर टर्की र सिरियाको सीमा क्षेत्र। यति एयरलाइन्सको विमान दुर्घटना कहाँ भएको हो? पोखरा कास्की सेती खोजमा। कहाँबाट विमान हिँडेको? काठमाडौँ त्रिभुवन विमानस्थलबाट। कहिले भयो? 79 माघ 1 गते। कतिजनाको मृत्यु? 72 जनाको। 4 जना चालक, 68 यात्रु। त्यसै गरी कतिजना विदेशी थिए? 10 जना है। तारा एयरलाइन्सको विमान दुर्घटना कहिले भयो? 79 जेठ 15 गते। कतिजनाको मृत्यु? 22 जनाको। विमान दुर्घटना कहाँ भयो? मुस्ताङमा। ल पछिल्लो महत्त्वपूर्ण समसामयिक घटना सन्दर्भ सामग्री गोरखापत्र तथा विभिन्न अनलाइन समाचार तथा लोकसेवा सामग्रीबाट सभार है। 16औं योजनाको अवधारणा पत्र कहिले पारित गरियो? सही उत्तर 80 साउन 17 गते। नेपाल विज्ञान तथा प्रविधि प्रज्ञा प्रतिष्ठान उपकुलपतिमा कसलाई नियुक्त गरियो? सही उत्तर दिलीप सुब्बा, कहिले त? 2080 साउन महिनामा है। 3 महिनाको अवधिमा विश्वका 8000 मिटरभन्दा अग्ला 14वटा हिमाल आरोहण गरी कीर्तिमान कायम गर्ने पर्वतारोही को हुनुहुन्छ? ल यसको चाहिँ सही उत्तर हो नर्वेकी आरोही क्रिस्टियन हरिला र नेपाली गाइड तेन्जिन शेर्पा लामा। हरिला र शेर्पाले 2080 साउन 11 पाकिस्तान स्थित माउन्ट केटु सफल आरोहण गरेसँगै उहाँहरूले सो कीर्तिमान कायम गर्न सफल हुनुभएको हो। यसअघि आरोही निर्मल पूर्जाले सन् 2019मा 6 महिना 6 दिनमा यी 14वटा हिमालको सफल आरोहण गर्नुभएको थियो। वर्ल्ड इकोनोमिक फोरमद्वारा प्रकाशित ग्लोबल जेन्डर ग्याप रिपोर्ट 2022 अनुसार नेपाल कतिऔं स्थानमा रहेको छ? सही उत्तर 96औं स्थानमा। 146 राष्ट्र समिति तयार गरिएको सो प्रतिवेदन अनुसार 0908 अङ्कका साथ आइसल्यान्ड पहिलो स्थानमा रहेको छ। सूचीको अन्तिम 146औं स्थानमा अफगानिस्तान 0.435 अङ्क प्राप्त गरेको छ है। अर्को प्रश्न, मिस +2 नेपाल 2023 को उपाधि कसले जित्नुभयो? सही उत्तर शिक्षा राणा। त्यसै गरी अर्को प्रश्न, हालै सैन्यको भएको अफ्रिकी मुलुक कुन हो? सही उत्तर नाइजर। अर्को प्रश्न, काठमाडौँ महानगरपालिकाको कहिलेदेखि 40 माइक्रोभन्दा पातलो प्लास्टिक झोला प्रयोगमा रोक लगाउने निर्णय गरेको हो? ल यसको चाहिँ सही उत्तर हो 2080 साल साउन 1 गतेबाट। यो पनि बारम्बार इक्जाममा आएको प्रश्न हो साथीहरू। यता 2080 को यता 2-3वटा इक्जाममा यो प्रश्न सोधिएको छ। ल त्यसै गरी अर्को प्रश्न, विश्व प्रतिस्पर्धात्मक सूची 2023 मा प्रथम स्थानमा रहेको राष्ट्र कुन हो? सही उत्तर डेनमार्क। ल त्यसै गरी हाम्रो अर्को प्रश्न, सन् 2023 जुलाईमा प्रकाशित हेनरी पासवर्ड इन्डेक्स 2023 अनुसार पहिलो स्थानमा रहेको राष्ट्र कुन हो?
ल यसको चाहिँ सही उत्तर हो सिङ्गापुर। सो सूची अनुसार नेपाल 99 स्थानमा रहेको छ, 38 राष्ट्रमा पहुँच रहेको छ है। अर्को प्रश्न, 2080 सालमा प्रदान गरिएको हेमबहादुर मल्ल सम्मान 2078बाट सम्मानित हुने व्यक्तित्व को हुनुहुन्छ? ल यसको चाहिँ सही उत्तर हो भानुप्रसाद आचार्य। ल त्यसै गरी हाम्रो अर्को प्रश्न, काठमाडौँ उपत्यकाभित्र द्रुत बस सेवा कहिलेदेखि सञ्चालन गर्ने निर्णय गरेको हो? ल यसको चाहिँ सही उत्तर हो विक्रम सम्वत 2080 असोज 1 गतेबाट। ल अब जाउँ अर्को प्रश्नतर्फ। विश्व जनसङ्ख्या दिवस कहिले मनाइन्छ? ल यसको चाहिँ सही उत्तर हो जुलाई 11 मा है। नेकपा माओवादी केन्द्रका अध्यक्ष तथा प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डकी पत्नी सीता दाहालको निधन कहिले भएको हो? ल यसको चाहिँ सही उत्तर हो 2080 असार 27 गते। त्यसै गरी अर्को प्रश्न, बेलायतको प्रतिष्ठित एङ्ग्लिया रस्किन विश्वविद्यालयले प्रदान गरेको डाक्टर इन साइन्स विषयको मानार्थ विद्यार्थी विरोधी उपाधि प्राप्त गर्ने नेपाली को हुनुहुन्छ? ल यसको चाहिँ सही उत्तर डाक्टर सन्दुक रोहित। कहिले प्राप्त गर्नुभएको भने 2023 को जुलाईमा। त्यसै गरी अर्को प्रश्न, नेपालबाट आधिकारिक रूपमा पहिलो पटक चीनमा प्रशोधित घाँस निर्यात सुरु कहिलेदेखि गरिएको हो? ल यसको चाहिँ सही उत्तर हो 2080 असार 30 गते। त्यसै गरी अर्को प्रश्न, 7औं प्रधानमन्त्री कप एनभिए राष्ट्रिय क्लब लिग 2080 को उपाधि कसले जित्यो? ल यसको चाहिँ सही उत्तर हो पुरुषतर्फ हेल्प नेपाल र महिलातर्फ नेपाल पुलिस। यो पनि बारम्बार इक्जाममा आएको प्रश्न है साथीहरू। त्यसै गरी अर्को प्रश्न, भारतको जयनगरदेखि महोत्तरीको बिजलपुरासम्म रेल सेवा कहिलेदेखि सञ्चालनमा आएको हो? ल यसको चाहिँ सही उत्तर हो विक्रम सम्वत 2080 असार 31 गतेबाट। अन्तर्राष्ट्रिय नेपाली साहित्य समाज अनेसासले प्रत्येक 2 वर्षमा प्रदान गर्ने अनेसास डिल्लीराम तिमसिना सर्वोत्कृष्ट उपन्यास पुरस्कार 2023 कसलाई प्रदान गरियो? ल यसको चाहिँ सही उत्तर हो कल्पना खरेल, उपन्यास रानी तलाउ। त्यसै गरी अर्को प्रश्न, लक्ष्मी ब्याङ्क लिमिटेड र सनराइज ब्याङ्क लिमिटेड एक आपसमा मर्ज भई लक्ष्मी सनराइज ब्याङ्क लिमिटेडको नामबाट एकीकृत कारोबार कहिलेदेखि सुरु भएको हो? ल यसको चाहिँ सही उत्तर हो 2080 असार 29 गतेबाट। अर्को प्रश्न, पुष्पलाल राष्ट्रिय पुरस्कार 2080 को कसलाई प्रदान गरियो? राजनीति तथा सैद्धान्तिक विधामा कमल प्रसाद कोइरालालाई, इतिहास विधामा डाक्टर बालचन्द्र मिश्रलाई, साहित्य सांस्कृतिक र विज्ञान विधामा गोपाल प्रसाद थपालियालाई। ल त्यसै गरी अर्को प्रश्न, तमाङ मिनी सङ्ग्रहालयको निर्माण कहाँ गरिएको छ? सही उत्तर हो दोलखा। अर्को प्रश्न, एसिसियु 16 इस्ट जोन कप क्रिकेट प्रतियोगिताको उपाधि कसले जित्यो? ल यसको चाहिँ सही उत्तर हो आफ्नै देश नेपाल। साफ च्याम्पियनसिप 2023 को उपाधि जित्ने राष्ट्र कुन हो? ल यसको चाहिँ सही उत्तर हो भारत है। त्यसै गरी सन् 2023 को विश्व प्रतिस्पर्धात्मक सूचीमा पहिलो स्थानमा रहेको राष्ट्र कुन हो? सही उत्तर डेनमार्क। दोस्रोदेखि 10औं स्थानसम्म रहेका राष्ट्रहरू: दोस्रो आयरल्यान्ड, स्विजरल्यान्ड, सिङ्गापुर, नेदरल्यान्ड, ताइवान, हङकङ, स्विडेन, अमेरिका र युएई। त्यसै गरी अर्को प्रश्न, वर्ल्ड एसोसिएसन अफ द मेयर मेट्रोपोलिसको सञ्चालक समिति सदस्यमा निर्वाचित हुन सफल नेपालका मेयर को हुनुहुन्छ? ल यसको चाहिँ सही उत्तर हो बालेन्द्र शाह। त्यसै गरी अर्को प्रश्न, मालदिप्सको मालेमा सम्पन्न 13औं दक्षिण एसियाली शारीरिक सुगठन प्रतियोगितामा स्वर्ण पदक जित्न सफल खेलाडी को हुनुहुन्छ? ल यसको चाहिँ सही उत्तर हो ललित धिमाल, नेपालको है। त्यसै गरी अर्को प्रश्न, राष्ट्रिय प्रतिभा पुरस्कार 2079बाट सम्मानित हुने व्यक्तित्व को हुनुहुन्छ? सही उत्तर डीआर पोखरेल। अर्को प्रश्न, 2079 सालको भैरव पुरस्कार कसलाई प्रदान गरियो? ल यसको चाहिँ सही उत्तर हो विद्यादेव लुइटेल। अर्को प्रश्न, नेपालमा 5G सेवाको आन्तरिक परीक्षण शुभारम्भ कहिले गरिएको हो? ल यसको चाहिँ सही उत्तर हो 2079 साल माघ 22 गते। अर्को प्रश्न, नेपाल सरकारद्वारा प्रशासनिक समन्वय परिषदको गठन गर्ने निर्णय कहिले भएको हो? ल यसको चाहिँ सही उत्तर हो विक्रम सम्वत 2079 फागुन 26 गते। अर्को प्रश्न, मिस स्टार युनिभर्स 2023 को विजेता सुन्दरी को हुनुहुन्छ? ल यसको चाहिँ सही उत्तर हो सृष्टि महर्जन। प्रहरी महानिरीक्षक वसन्त बहादुर कुँवरद्वारा नेपाल प्रहरीको 2 वर्षीय कार्ययोजना कहिले सार्वजनिक गरिएको हो? ल यसको चाहिँ सही उत्तर हो 2080 असार 22 गते। अर्को प्रश्न, योगमाया राष्ट्रिय नारी स्रष्टा सम्मान 2080 कसलाई प्रदान गरियो? ल यसको चाहिँ सही उत्तर हो डाक्टर अरुणा उप्रेती। अर्को प्रश्न, हुलाक बचत ब्याङ्कमा
रहेका खाताहरू राष्ट्रिय वाणिज्य ब्याङ्कमा हस्तान्तरण हुने सम्बन्धी सम्झौता कहिले भएको हो? ल यसको चाहिँ सही उत्तर 2080 साल असार 24 गते। अर्को प्रश्न, संयुक्त राष्ट्रसङ्घको 78औं महासभाको अध्यक्षमा को निर्वाचित हुनुभयो? ल यसको चाहिँ सही उत्तर हो डेनिस फ्रान्सिस। कहाँको त? ट्रिनिडाड एन्ड टोबागोको। कहिले त? सन् 2023 जुन 1। त्यसै गरी अर्को प्रश्न, काठमाडौँको कमलदीमा निर्मित स्काई वाक टावर सर्वसाधारणका लागि कहिलेदेखि खुल्ला भएको हो? ल यसको चाहिँ सही उत्तर हो विक्रम सम्वत 2080 असार 15 गते। अर्को प्रश्न, रुसको सैन्य नेतृत्व विरुद्ध सशस्त्र विद्रोहको प्रयास गर्ने विद्रोहीको समूह कुन हो? ल यसको चाहिँ सही उत्तर हो वाग्नर लडाकु समूह। अर्को प्रश्न, नेपाली शिक्षा परिषदद्वारा प्रदान गरिने आदिकवि भानुभक्त पुरस्कार 2080बाट सम्मानित व्यक्तित्व को हुनुहुन्छ? सही उत्तर प्रधाध्यापक घनश्याम कौडेल। हाल विश्वको तेस्रो अर्थतन्त्र ठुलो भएको मुलुक चाहिँ जर्मनी हो भने पहिला चाहिँ जापान थियो है। ल त्यसै गरी नेपाल र स्विजरल्यान्ड बीच द्विपक्षीय हवाई सम्झौता कहिले भएको हो? ल यसको चाहिँ सही उत्तर 2080 माघ 23 गते। अर्को प्रश्न, हाल रेडियो नेपालबाट कति भाषामा समाचार प्रसारण हुने गरेको छ? सही उत्तर 22। विक्रम सम्वत 2080 फागुन 2 गते वंशिका भाषामा समाचार प्रसारण हुन थालेको छ। त्यसै गरी अर्को प्रश्न, संयुक्त राष्ट्रसङ्घीय शान्ति स्थापनामा मिसनमा धेरै सुरक्षाकर्मी पठाउने सूचीमा पहिलो स्थानमा रहन सफल राष्ट्र कुन हो? सही उत्तर नेपाल। राष्ट्रिय सङ्घीय तथ्याङ्क अनुसार नेपाली सुरक्षाकर्मीको सङ्ख्या 6247 रहेको छ। यो विभिन्न मिसनमा हाल परिचालित सैनिक प्रहरी र सशस्त्र प्रहरीको सङ्ख्या हो। धेरै सुरक्षाकर्मी पठाउने सूचीमा दोस्रो स्थानमा बङ्गलादेश, तेस्रोमा भारत, त्यसै गरी रुवान्डा चौथो र पाकिस्तान 5औँमा रहेको छ। ल अर्को प्रश्न, नेपालका लागि पहिलो अन्तर्राष्ट्रिय शतक बनाउने महिला क्रिकेटर को हुनुहुन्छ? सही उत्तर रुबिना छेत्री बेलबासे। अर्को प्रश्न, सन् 2024 फेब्रुअरीमा कतारमा सम्पन्न एसिया कप फुटबल प्रतियोगिताको उपाधि कसले जित्यो? सही उत्तर आयोजक कतार। अर्को प्रश्न, 2080 माघ 29मा सार्वजनिक नेपाल जीवन स्तर सर्वेक्षण 2079 अनुसार गरिबीको रेखामुनि रहेको जनसङ्ख्या कति रहेको छ? सही उत्तर 20.27%। त्यसै गरी निरपेक्ष गरिबी 15.1% भने बहुगामी गरिबी 17.4% रहेको छ है। ल अब जाउँ अर्को प्रश्नतर्फ। मलेसियाको नयाँ राजा को बनेका छन्? सही उत्तर इब्राहिम इस्कन्दर। अर्को प्रश्न, फिफा महिला विश्वकप फुटबल प्रतियोगिता 2023 को उपाधि जित्ने राष्ट्र कुन हो? सही उत्तर स्पेन। अर्को प्रश्न, सरकारले श्रमिकको न्यूनतम पारिश्रमिक बढाएर कति पुर्याएको छ? सही उत्तर 17,300। नेपाल राष्ट्र ब्याङ्कका अनुसार आर्थिक वर्ष 2079-80मा मुद्रास्फीति कति रहेको छ? सही उत्तर 7.74%। अर्को प्रश्न, योगमाया राष्ट्रिय पुरस्कार 2080 कसलाई प्रदान गरियो? ल यसको चाहिँ सही उत्तर हो पवन आलोक। अर्को प्रश्न, मेरो भोइस युनिभर्स 2023 को उपाधि जित्ने प्रतिभा को हुन्? सही उत्तर प्रीतम राई। पुरस्कार 1 करोड रुपैयाँ। अर्को प्रश्न, सर्वोच्च अदालतको 31औं प्रधान न्यायाधीशमा विश्वम्भर प्रसाद श्रेष्ठ कहिले नियुक्त हुनुभयो? ल यसको चाहिँ सही उत्तर हो 2080 भदौ 4 गते। 31औं प्रधान न्यायाधीशको रूपमा को रहेको छन् भने विश्वम्भर प्रसाद श्रेष्ठ। त्यसै गरी अर्को प्रश्न, हेलो सरकारको विस्तारित 24 घण्टा सेवाको उद्घाटन कहिले गरियो? सही उत्तर 2080 भदौ 17 गते। अर्को प्रश्न, एम्बिसन्स एन्ड डेभलपमेन्ट फर कन्सिस्टेन्ट ग्रोथ एन्ड इन्ट्रोडक्सन अफ न्यू सर्भिसेस अवार्डबाट सम्मानित नेपाली ब्याङ्क कुन हो? सही उत्तर नबिल ब्याङ्क लिमिटेड। एसिया डेभलपमेन्ट लिडरसिप अवार्ड 2022बाट सम्मानित हुने नेपाली को हुन्? ल यसको चाहिँ सही उत्तर हो सुरेन्द्र भट्टराई। अर्को प्रश्न, टर्कीको नाम टर्कीय बदल्ने अनुरोध संयुक्त राष्ट्रसङ्घबाट कहिले स्वीकार भएको हो? ल यसको चाहिँ सही उत्तर हो 2022 जुन 1 को। अर्को प्रश्न, नेपालको संसदीय इतिहासमा पहिलो पटक फ्लोर क्रस कहिले भएको थियो? सही उत्तर 2078 वैशाख 3 गते कर्णाली प्रदेशमा। अर्को प्रश्न, डोटी नेपालकै पहिलो पूर्ण खोप सुनिश्चित तथा दिगोपना जिल्ला घोषणा कहिले भएको थियो? सही उत्तर 2078 वैशाख 3 गते। त्यसै गरी अर्को प्रश्न, धराहरा तत्कालीन प्रधानमन्त्री केपी ओलीबाट उद्घाटन कहिले भएको थियो? सही उत्तर 2078 वैशाख 11 गते। अर्को प्रश्न, नेपालमा डिजिटल भिसा प्रणाली लागू कहिलेदेखि भएको थियो? सही उत्तर 2078 असार 14 गते। अर्को प्रश्न, माथिल्लो तामाकोशी उद्घाटन कहिले भएको थियो?
सही उत्तर 2078 असार 21 गते। अर्को प्रश्न, केपी शर्मा ओलीले दोस्रो पटक गरेको प्रतिनिधि सभा विघटन सर्वोच्चद्वारा बदर कहिले भएको थियो? सही उत्तर 2078 असार 28 गते। अर्को प्रश्न, शेरबहादुर देउवा पाँचौँ पटक प्रधानमन्त्रीका रूपमा नियुक्त कहिले भएका थिए? ल यसको चाहिँ सही उत्तर हो 2078 असार 29 गते। अर्को प्रश्न, राष्ट्रिय गौरवका योजना कर्णाली करिडोर निर्माण सम्पन्न कहिले भएको थियो? सही उत्तर 2078 असार 31 गते। फिफा विश्वकप 2022 सम्बन्धी सबै महत्त्वपूर्ण प्रश्न उत्तरहरू। फिफा विश्वकप 2022 मा गोल्डन ग्लोभ कसलाई दिइएको छन्? ल यसको चाहिँ सही उत्तर हो लियोनल मेसी। दोस्रो प्रश्न, फिफा विश्वकप 2022 कुन देशको टिमले जितेको छ? सही उत्तर अर्जेन्टिना। फिफा विश्वकप 2022 मा कुन टिम उपविजेता बनेको छ? सही उत्तर फ्रान्सको है। त्यसै गरी अर्को प्रश्न, यङ प्लेयर अवार्ड कसले पाए? ल यसको चाहिँ सही उत्तर हो इन्जो फर्नान्डेज अर्जेन्टिनाको। सिल्भर बल कसले पाए? किलियन एम्बापे फ्रान्सको। सिल्भर बुट कसले पाए? लियोनल मेसी कतार विश्वकपमा 7 गोल गरेकोले। अर्को प्रश्न, ब्रोन्ज बल कसले पाए? सही उत्तर लुका मोड्रिक क्रोएसियाको। ब्रोन्ज बुट कसले पाए? ओलिभर जिरुड फ्रान्सको। फिफा फेयर प्ले अवार्ड कसले पाए? इङ्ग्ल्यान्ड अनुशासित टोलीको रूपमा उसले यो पुरस्कार पाएको हो। त्यसै गरी अर्को प्रश्न, पहिलो विश्वकप विजेता पहिलो विश्वकप आयोजक मुलुक कुन हो? सही उत्तर उरुग्वे। आयोजक पनि उरुग्वे, विजेता पनि उरुग्वे। खेल भएको सन् 2022 नोभेम्बर 20 देखि डिसेम्बर 18 सम्म, जम्मा 28 दिन। आयोजक कतार, समूह 5, रङ्गशाला 8 मा है। सहभागी राष्ट्र 32 वटा, 8 समूहमा 4-4 जना। कतिौँ विश्वकप? 22औँ। 2026 मा 23औँ। हालसम्मका सबै विश्वकप खेल्ने मुलुक ब्राजिल 22 पटक, साथै सबैभन्दा धेरै 5 पटक विजेता पनि। खेल 64 वटा, जम्मा गोल 172 वटा। हालसम्म सबैभन्दा धेरै गोल भएको विश्वकप विजेता अर्जेन्टिना, समूह सी। कोच लियोनल स्केलोनी, सबैभन्दा कान्छो कोच। उपविजेता फ्रान्स, कोच डिडियर डेसेम्प्स। तेस्रो क्रोएसिया, समूह एफ। चौथो मोरक्को। पहिलो खेल कतार र इक्वेडर बीच, समूह ए बीच है 20 नोभेम्बर 2022 मा। विश्वकप फुटबल 2022 को मस्कट, सार्वजनिक मिति 2022 अप्रिल 1। मस्कट लाइभ अर्थ, अति जज खेलाडी। अन्तिम खेल अर्जेन्टिना र फ्रान्स बीच, 4-2 गोलले फ्रान्स पराजित। लुसेल रङ्गशालामा भएको। म्यान अफ द मैच लियोनल मेसी। रेफरी पोल्यान्डका जाइमन मर्सिनिया। सेमिफाइनल खेलेको मुलुक अर्जेन्टिना, फ्रान्स, क्रोएसिया र मोरक्को। उद्घाटन समारोह अल्बायत स्टेडियममा। फ्रेन्च लेजेन्ड मार्सल डिसौलीले विश्वकप ट्रफी सार्वजनिक गरेका। आगामी 2026 मा 23औँ विश्वकप कहाँ त अमेरिका, मेक्सिको र क्यानाडामा हुने। पहिलो पहेँलो कार्ड पाउने कतारका गोलकिपर साद अल सिब। रेफरी 36 रेफरी, 69 सहायक रेफरी, 14 भिडियो असिस्टेन्ट रेफरी। पहिलो रेड कार्ड पाउने वे हेन्सेसी। सबैभन्दा छिटो गोल गर्ने अल्फोन्सो डेभिस, क्यानाडा र क्रोएसिया विरुद्ध गेममा 64औँ सेकेन्डमै गोल गरेका। कतार विश्वकपको पहिलो खेलमै पराजित हुने पहिलो आयोजक मुलुक। पहिलो अन्तिम 16 मा पुग्ने राष्ट्र फ्रान्स। ह्याट्रिक गर्ने पहिलो खेलाडी गोन्कालो रामोस, पोर्चुगलको। 5 वटा विश्वकपमा गोल गर्ने पहिलो खेलाडी क्रिस्टियानो रोनाल्डो, पोर्चुगल। पहिलो गोल गर्ने इक्वेडर। पहिलो रेड कार्ड पाउने कोच जापानका कोच पाउलो बेन्टो। बढी गोल गर्ने खेलाडी किलियन एम्बापे, फ्रान्सको 8 गोल। लियोनल मेसी अर्जेन्टिना 7 गोल। प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्ड संयुक्त राष्ट्रसङ्घको 78औँ महासभामा सहभागी हुने सन्दर्भमा कहिले न्युयोर्क प्रस्थान गर्नुभयो? सही उत्तर विक्रम सम्वत 2080 भदौ 30 गते। नेपालमा पहिलो पटक हाइड्रोजनबाट खाना पकाउने चुलो कहिले बलियो? सही उत्तर 2080 भदौ 31 गते। एसिया कप क्रिकेट 2023 को उपाधि कुन देशले जित्यो? सही उत्तर भारत। उपविजेता श्रीलङ्का। 28औँ प्रकाश मानवाधिकार पुरस्कारबाट सम्मानित हुने व्यक्तित्व को हुनुहुन्छ? सही उत्तर रुकैया खातुन। नासाका वैज्ञानिकले हालै पत्ता लगाएको ग्रह कुन हो? सही उत्तर केटु 18b। अर्को प्रश्न, अर्थ मन्त्रालयका सचिव डाक्टर कृष्णहरि पुष्करले सम्माननीय प्रधान न्यायाधीश समक्ष नेपाल राष्ट्र बैंक सञ्चालक समिति सदस्यको रूपमा कहिले शपथ लिनुभएको हो? ल यसको चाहिँ सही उत्तर हो 2080 असोज 4 गते। अर्को प्रश्न, सन् 2023 सेप्टेम्बर 23 देखि अक्टोबर
8सम्म चीनको हाङजोङमा आयोजक एसियाली खेलकुदमा नेपालले कति खेलमा सहभागी जनाउने भएको छ? सही उत्तर 29 खेलमा। 7औं राष्ट्रिय कृषि गणना 2078 को नतिजा कहिले सार्वजनिक भएको हो? सही उत्तर 2080 भदौ 21 गते। त्यसै गरी अर्को प्रश्न, मोरक्कोमा 2500 भन्दा बढी मानिसको ज्यान जाने ठुलो भूकम्प कहिले गएको हो? सही उत्तर 2023 सेप्टेम्बर 8 को। अर्को प्रश्न, नेपाल चिनिया संयुक्त लगानीको हिमालय एयरलाइन्सले काठमाडौँ छिन्ताओ काठमाडौँ उडान सेवा कहिले सुरु गरेको हो? सही उत्तर 2080 भदौ 24 गते। त्यसै गरी अर्को प्रश्न, शक्तिशाली राष्ट्रहरूको समूह G20 को 18औं शिखर सम्मेलन कहिले सम्पन्न भयो? सही उत्तर 2023 सेप्टेम्बर 9 देखि 10 नयाँ दिल्ली, भारतमा। संविधान सभा अध्यक्ष एवं नेकपा एमालेका उपाध्यक्ष सुभाष चन्द्र नेवाङको निधन कहिले भएको हो? सही उत्तर 2080 भदौ 26 गते। अर्को प्रश्न, 2078 सालको वासुदेव लुटेल पुरस्कार कसलाई प्रदान गरियो? सही उत्तर चट्याङ मास्टर कृष्ण मुरारी ढुङ्गेल। अर्को प्रश्न, 58औं राष्ट्रिय बाल दिवस 2080 को आदर्श वाक्य के रहेको थियो? ल यसको चाहिँ सही उत्तर हो बालबालिकामा लगानी सुनिश्चित भविष्यको थाल्ने। सरकारले जनवादी गायक जेबी टुरेलाई कुन उपाधिद्वारा सम्मानित गर्यो? सही उत्तर जनगायक। अर्को प्रश्न, वाग्नर लडाकु समूहका प्रमुख एभगेनी प्रिगोजिनको विमान दुर्घटनामा कहिले निधन भएको हो? सही उत्तर सन् 2023 अगस्त 30 को। अर्को प्रश्न, स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालयद्वारा मेरो पोषण साथी नामक मोबाइल एपको शुभारम्भ कहिले गरिएको हो? सही उत्तर 2080 भदौ 10 गते। त्यसै गरी अर्को प्रश्न, MCC परियोजना कहिलेदेखि कार्यान्वयन अर्थात् इन्ट्री इन्टु फर्म्समा गएको हो? सही उत्तर 2080 भदौ 13 गते। त्यसै गरी अर्को प्रश्न, नेपाल चीन बीचको सबैभन्दा पुरानो तातो पानी नाका कहिलेदेखि सर्वसाधारणका लागि खुल्ला गरिएको हो? ल यसको चाहिँ सही उत्तर हो 2080 भदौ 15 गते। अर्को प्रश्न, भारतले सूर्यलक्षित मिसन यान पहिलो पटक कहिले प्रक्षेपण गरेको हो? ल यसको चाहिँ सही उत्तर हो 2023 सेप्टेम्बर 2 को। त्यसै गरी अर्को प्रश्न, हेलो सरकारको विस्तारित 24 घण्टे सेवाको उद्घाटन कहिले गरियो? ल यसको चाहिँ सही उत्तर हो 2080 भदौ 17 गते। भारतले सूर्यलक्षित मिसन यान पहिलो पटक कहिले प्रक्षेपण गरेको हो? सही उत्तर 2023 सेप्टेम्बर 2 को। अर्को प्रश्न, हेलो सरकारको विस्तारित 24 घण्टे सेवाको उद्घाटन कहिले गरियो? ल यसको चाहिँ सही उत्तर हो 2080 भदौ 17 गते। सरकारले श्रमिकका न्यूनतम पारिश्रमिक बढाएर कति पुर्याएको छ? सही उत्तर 17,300। अर्को प्रश्न, योगमाया राष्ट्रिय पुरस्कार 2080 कसलाई प्रदान गरियो? ल यसको चाहिँ सही उत्तर हो पवन आलोक। त्यसै गरी अर्को प्रश्न, नेपाल राष्ट्र ब्याङ्कका अनुसार आर्थिक वर्ष 2078-80 मा मुद्रास्फीति कति रहेको छ? सही उत्तर 7.74%। त्यसै गरी अर्को प्रश्न, एसियन अवार्डको फिल्मथेरापिस्ट अफ द इयर 2023बाट सम्मानित हुने नेपाली को हुन्? सही उत्तर विनोद चौधरी। फिफा महिला विश्वकप फुटबल प्रतियोगिता 2023 को उपाधि जित्ने राष्ट्र कुन हो? सही उत्तर स्पेन। उपविजेता इङ्ल्यान्ड। त्यसै गरी अर्को प्रश्न, ब्रिक्स सम्मेलन 2023 कहिले सम्पन्न भएको हो? ल यसको चाहिँ सही उत्तर हो सन् 2023 अगस्त 21 देखि 24 मा। त्यसै गरी अर्को प्रश्न, भारतको चन्द्रयान 3 कहिले चन्द्रमाको दक्षिण ध्रुवमा सफलतापूर्वक अवतरण गराएको हो? ल यसको चाहिँ सही उत्तर हो सन् 2023 अगस्त 23 को है। ल विक्रम सम्वत 2080 साउन 18 को संवैधानिक परिषदको बैठकले सर्वोच्च अदालतको प्रधान न्यायाधीशमा कसलाई सिफारिस गर्यो? सही उत्तर विश्वम्भर प्रसाद श्रेष्ठलाई। त्यसै गरी अर्को प्रश्न, वर्ल्ड पपुलेसन रिभ्यू.com अनुसार 2023 मा बस्न लायक उत्कृष्ट देशको पहिलो स्थानमा रहेको राष्ट्र कुन हो? सही उत्तर स्विजरल्यान्ड। त्यसै गरी अर्को प्रश्न, सरकारले राष्ट्रिय दुग्ध विकास बोर्ड खारेजी फिर्ताको निर्णय कहिले गरेको हो? सही उत्तर 2080 साउन 23 गते। देशमा पहिलो पटक साइबर सुरक्षा सम्बन्धी नीति कहिले बनेको हो? सही उत्तर 2080 साउन 23 गते। हालै इक्वेडरमा हत्या गरिएका राष्ट्रपति पदका उम्मेदवार को हुन्? सही उत्तर फर्नान्डो भिलाभिन्सियो। त्यसै गरी अर्को प्रश्न, दिगो विकास लक्ष्य सूचाङ्क 2023 अनुसार नेपाल कतिौं स्थानमा रहेको छ? सही उत्तर 99औं स्थानमा। पहिलोमा फिनल्यान्ड, अन्तिममा दक्षिणी सुडान। त्यसै गरी अर्को प्रश्न, अन्तर्राष्ट्रिय बुकर पुरस्कार 2023बाट सम्मानित हुने व्यक्ति को हुन्? ल यसको चाहिँ सही उत्तर हो जर्जी गोस्पोडिनोभ। कहाँको त? बुल्गेरियाको।
3 महिनाको अवधिमा 8,000 मिटरभन्दा अग्ला 14वटा हिमाल आरोहण गरी कीर्तिमान कायम गर्ने पर्वतारोही को हुनुहुन्छ? ल यसको चाहिँ सही उत्तर हो क्रिस्टिन हरिला र तेन्जिन शेर्पा लामा। त्यसै गरी अर्को प्रश्न, 16औं योजनाको अवधारणा पत्र कहिले पारित भयो? ल यसको चाहिँ सही उत्तर हो 2080 साउन 17 गते। त्यसै गरी अर्को प्रश्न, नेपाल विज्ञान तथा प्रविधि प्रतिष्ठान नास्ट उपकुलपतिमा कसलाई नियुक्त गरियो? सही उत्तर दिलीप सुब्बा। वाइटली फन्ड फर नेचर अवार्ड 2022 सम्मानित नेपाली को हुनुहुन्छ? सही उत्तर सोनाम लामा। त्यसै गरी अर्को प्रश्न, भारतले चन्द्रमाको लागि प्रक्षेपण गरेको तेस्रो अन्तरिक्ष यान चन्द्रयान 3 चन्द्रमाको सतहमा कहिले पुगेको छ? सही उत्तर 2023 अगस्त 5। त्यसै गरी अर्को प्रश्न, पशुपति क्षेत्र विकास कोषले नवनियुक्त भट्ट VS विनयलाई कहिले पशुपतिनाथको मूल मन्दिरमा प्रवेश गराएको हो? सही उत्तर 2080 साउन 24 गते। विश्व प्रतिस्पर्धात्मक सूची 2023मा प्रथम स्थानमा रहेको राष्ट्र कुन हो? सही उत्तर डेनमार्क। अर्को प्रश्न, काठमाडौँ महानगरपालिकाले कहिलेदेखि 40 माइक्रोभन्दा पातलो प्लास्टिक झोला प्रयोगमा रोक लगाउने निर्णय गरेको हो? सही उत्तर 2080 साउन 1 गतेदेखि। त्यसै गरी अर्को प्रश्न, आर्थिक वर्ष 2080-81 को मौद्रिक नीति कहिले सार्वजनिक गरियो? सही उत्तर 2080 साउन 7 गते। त्यसै गरी अर्को प्रश्न, हालै सैन्यको भएको अफ्रिकी मुलुक कुन हो? सही उत्तर नाइजर। मिस +2 नेपाल 2023 को उपाधि कसले जित्नुभयो? सही उत्तर शिक्षा राणा। त्यसै गरी अर्को प्रश्न, रुसले कहिले ब्ल्याक सी ग्रेन सम्झौताबाट बाहिरिएको घोषणा गरेको हो? सही उत्तर 2023 जुलाई 31 को। त्यसै गरी अर्को प्रश्न, नेपाली क्रिकेट टिमका पूर्व कप्तान ज्ञानेन्द्र मल्लले अन्तर्राष्ट्रिय क्रिकेटबाट सन्यास लिएको घोषणा कहिले गरेका हुन्? ल यसको चाहिँ सही उत्तर हो 2080 साउन 19 गते। 2080 असार 21मा कोशी प्रदेशको मुख्यमन्त्रीमा निर्वाचित हुने को हुन्? ल यसको चाहिँ सही उत्तर हो उद्धव थापा। त्यसै गरी अर्को प्रश्न, नेकपाका अध्यक्ष तथा प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्ड पत्नी सीता दाहालको निधन कहिले भएको हो? ल यसको चाहिँ सही उत्तर हो विक्रम सम्वत 2080 असार 27 गते। त्यसै गरी अर्को प्रश्न, सन् 2023मा सरकारद्वारा राष्ट्रसङ्घका लागि स्थायी प्रतिनिधि सभा कसलाई सिफारिस गरियो? ल यसको चाहिँ सही उत्तर हो लोकबहादुर थापा। त्यसै गरी अर्को प्रश्न, भारतले हालै चन्द्रमाको लागि पठाइएको यानको नाम के हो? ल यसको चाहिँ सही उत्तर हो चन्द्रयान 3 है। ल रुसको सैन्य नेतृत्व विरुद्ध सशस्त्र विद्रोहको प्रयास गर्न विद्रोही समूह कुन हो? सही उत्तर वाग्नर लडाकु समूह। त्यसै गरी अर्को प्रश्न, नेपाल सङ्गीत तथा नाट्य राष्ट्रिय प्रज्ञा पुरस्कार 2078बाट सम्मानित लोक सङ्गीत विधातर्फ सम्मानित हुने प्रतिभा को हुन्? ल यसको चाहिँ सही उत्तर हो नवीन किशोर राई। त्यसै गरी अर्को प्रश्न, काठमाडौँको कमलादीमा निर्मित स्काई वाक टावर सर्वसाधारणका लागि कहिलेदेखि खुल्ला गरिएको हो? सही उत्तर 2080 असार 15 गते। त्यसै गरी अर्को प्रश्न, संसद दिवस कहिले मनाइन्छ? सही उत्तर असार 16 गते। नेपालमा पहिलो पटक मङ्कीपक्स सङ्क्रमण कहिले पुष्टि भएको हो? सही उत्तर 2080 असार 1 गते। त्यसै गरी अर्को प्रश्न, एभियनसँग सम्बन्धित बेलायतको स्काई ट्र्याक्स नामक संस्थाका अनुसार सन् 2023मा विश्वकै उत्कृष्ट एयरलाइन्स कुन हो? ल यसको चाहिँ सही उत्तर हो सिङ्गापुर एयरलाइन्स। त्यसै गरी अर्को प्रश्न, ICC क्रिकेट वर्ल्ड कपको ट्रफी कहिले अन्तरिक्षमा प्रक्षेपण गरिएको हो? सही उत्तर 2023 जुन 26। त्यसै गरी अर्को प्रश्न, दक्षिण कोरियाले कहिलेबाट उमेर गणनाको अन्तर्राष्ट्रिय मापदण्ड लागू गरेको हो? सही उत्तर सन् 2023 जुन 28। त्यसै गरी अर्को प्रश्न, समलिङ्गी विवाहलाई दर्ता गर्न सर्वोच्च अदालतले कहिले अन्तरिम आदेश जारी गरेको हो? सही उत्तर 2080 असार 13 गते। त्यसै गरी अर्को प्रश्न, राष्ट्रिय वृक्षारोपण दिवस कहिले मनाइन्छ? सही उत्तर असार 14 गते। त्यसै गरी अर्को प्रश्न, 20औं राष्ट्रिय धान दिवस 2080 को नारा के रहेको थियो? यो बारम्बार इक्जाममा आएको प्रश्न साथीहरू। ल यसको चाहिँ सही उत्तर हो जलवायु अनुकूलित कृषि मैत्री प्रविधि धान उत्पादनमा वृद्धि। पोखरा क्षेत्रीय अन्तर्राष्ट्रिय विमानस्थलमा पहिलो अन्तर्राष्ट्रिय उडान कहिले भएको हो? सही उत्तर 2080 असार 6 गते। त्यसै गरी अर्को प्रश्न, वर्षको सबैभन्दा लामो दिन कुन हो? सही उत्तर जुन 21। लामो रात डिसेम्बर 31। त्यसै गरी अर्को प्रश्न, नेपाल र गणतन्त्र क्यामेरुन बीच कहिले कूटनैतिक सम्बन्ध स्थापना भएको हो? सही उत्तर 2023 जुन 22। त्यसै गरी
181 मुलुक मार्शल आइसल्यान्ड हो है। 180 गणतन्त्र क्यामरून। 181 मार्शल आइसल्यान्ड। ल त्यसै गरी हाम्रो अन्तिम प्रश्न, नेपालसँग कूटनैतिक सम्बन्ध राख्ने पछिल्लो देश कुन हो? सही उत्तर मार्शल आइसल्यान्ड सन् 2023 जुन 23 यो थियो आजको केही महत्त्वपूर्ण सम्भावित प्रश्न उत्तरहरू है साथीहरू। हाम्रो सरहरूद्वारा पनि सङ्घीय खरिदारको क्लास स्टार्ट भइसकेको छ। इच्छुकले यो नम्बरमा सम्पर्क गरी क्लास जोइन गरिहाल्नु होला है। सुरुमा जोइन हुने 40 जनाको लागि एकदमै विशेष छुट, 1000 मात्र खरिदारको इक्जामसम्म बुस्ट क्लास है। सबै सेट समाधान प्लस करन्ट अफेयरको PDF।